आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेसमा हामी परिस्थितिको रियल फेस, पात्र र चरित्रको रियल फेस हेर्ने, खोज्ने, देखाउने कोसिस गर्दछौँ। श्रृङ्खलाबीच नेपालमा 12 वैशाखमा विनाशकारी भूकम्प गइसकेपछि विपदका दिनहरू जसरी बितिरहेका छन्, यस अवस्था बीच मानिसहरूको दैनिकी निकै दयनीय र जर्जर बितिरहेको छ। देशका धेरै जिल्लाका धेरै विकट गाउँ बस्तीहरूतिर मानिसहरूले दिएका प्रतिक्रिया बमोजिम सरकारको उपस्थिति अत्यन्त कमजोर रहेको टिप्पणी हामीले पटक पटक टेलिभिजन स्क्रिनमा प्रस्तुत गरिसकेका छौँ। धेरै धन जनको क्षति भएको छ, साथै उद्योग व्यवसायमा पनि यसको ठूलो असर परेको छ। यद्यपि देश छाड्ने मानिसहरूको संख्यामा कुनै कमी आएको छैन। यसबीच नेपालको मन्त्री परिषदमा हुने गरेका र भएका विवादहरूबारे पनि आम जनताले प्रशस्त प्रश्नहरू गरिरहेका छन्। यी समग्र विषयबारे कुराकानी गर्न आज हामीले रियल फेसको स्टुडियोमा आमन्त्रण गरेका छौँ उद्योग मन्त्री महेश बस्नेतज्यूलाई। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? दौडधुप कस्तो चल्दैछ? भूकम्प गइसके पछाडिको दिनचर्या, विशेष गरेर भूकम्प प्रभावित जनताहरूको सेवामा र त्योसित सम्बन्धित कार्यक्रमहरूमै बढी व्यस्तता भएको छ अहिले। देशमा ठुलो विपद परेका बेला एउटा मन्त्रीको दैनिकी चाहिँ कसरी बित्छ? जस्तो कि मैले तपाईँलाई सङ्केत गर्न खोजेको, वैशाख 12 यताका दिनहरू जो विपद पछिका दिनहरू एउटा मन्त्रीको कसरी बितेर आउँछ? क्याबिनेटका मिटिङहरू सामान्यतया म छोड्दिनँ। त्यस पछाडि मेरो मन्त्रालय अन्तर्गत भूकम्प पीडित जनताको लागि गर्नुपर्ने, मैले अहिले पनि बताएँ, ती कामहरू मैले प्राथमिक हिसाब गर्छु। त्यसका अलावा भक्तपुर चाहिँ मेरो जन्मथलो भएको र निकै लामो समय पछाडि भक्तपुरले एउटा मन्त्री पाएको हुनाले, र 14 अति प्रभावित जिल्लामध्ये भक्तपुर पनि पर्ने हुनाले, मैले भक्तपुरको यो पीडित जनताको निमित्त केही समय मैले त्यहाँ पनि छुट्याउने गरेको छु। त्यस्तो हुँदाखेरि चाहिँ हातमा मार्तोल बोकेर घर बनाउन लाग्नुहुन्छ कि अस्थायी आवासको लागि? म चाहिँ 13 गतेदेखि नै विशेष गरेर भक्तपुरका भूकम्प प्रभावित जनताहरू कहाँ जाने, उहाँहरूको समस्या सुन्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको पीडा बुझ्ने कुरामा बढी केन्द्रित रहेँ। अब सरकारले दिएका राहत सामग्रीहरू वितरणको एउटा प्रक्रिया चल्दै थियो, त्यो बाहेक पनि मैले त्यहाँ निजी आफ्नो चाहिँ पहल कदमीमा र विशेष गरेर भूकम्पको पीडामा पछाडि त्यहाँका युवाहरूले जुन एउटा चाहिँ क्रियाशीलता देखाउनु भएको थियो, ती युवाहरूलाई सङ्गठित गर्ने र ती युवाहरूले एउटा मानवीय आस्था नेपाल भन्ने एउटा संस्था पनि बनाउनु भयो, उहाँलाई सहयोग गर्ने र उहाँहरू मार्फत प्रारम्भिक चरणमा तिरपालको व्यवस्थापन गर्ने, त्यस पछाडि खाद्य सामग्रीहरूको व्यवस्थापन गर्ने कुराबाट सुरुवात भएर पछिल्लो बेला चाहिँ अस्थायी टहरा निर्माण गर्ने भनेर 1000 एउटाको हाराहारीमा चाहिँ अस्थायी टहराहरू निर्माणको चरणमा पुगेका छन् र त्यहाँका अति गरिब, अति विपन्न, मृत्यु भएको परिवार र भूकम्पले घरबार विहीन भएको अथवा पूर्ण क्षति भएको परिवारलाई त्यो खालको सहयोग गर्ने कुरा चाहिँ भइरहेको छ र म चाहिँ भक्तपुरका यी कार्यक्रमहरू लिएर सहभागी भइरहेको छु। त्यो बाहेक अब मलाई मन्त्री परिषदले चाहिँ रामेछाप र सिन्धुलीको चाहिँ जिम्मा दिएको थियो, मैले रामेछाप र सिन्धुलीका भागहरूमा भूकम्प पीडित जनताहरूको बिचमा पनि गएँ। त्यस पछाडि अब ललितपुर लगायत वरिपरिका कतिपय ठाउँहरू, सिन्धुपाल्चोक पनि म जाँदैछु पछि, यी ठाउँहरूमा पनि मैले भ्याएसम्म जाने चाहिँ प्रयत्न गरेको छु। हो, यो सन्दर्भबाट मैले तपाईँलाई तानेर ओह्रल्याउन खोजेको विषय चाहिँ कहाँ हो भने, अहिले नेपालको राजनीतिका अग्रपङ्क्तिमा देखिएका मानिसहरूदेखि मन्त्री परिषदमा रहेका व्यक्तित्वहरूसम्मको कर्म चाहिँ के हुन थालेको देखिन्छ फेसबुकतिर, सामाजिक सञ्जाल वा पत्र पत्रिकातिर भने, मन्त्री नै जस्ता पाता बोकेर मार्तोल बोकेर ठोक्न हिँड्ने, उता प्रचण्ड घर बनाउन, स्कुल बनाउन भनेर आरो अथवा करौती चलाइराखेको देखिने, बाबुराम भट्टराई घर बनाउन भनेर गलले भित्ता भत्काइराखेको देखिने, ओली अथवा खनाल र नेपालहरू अथवा देशका राजनीतिका जो अग्रपङ्क्तिका मानिसहरू छन् उनीहरू चाहिँ अहिले घर बनाउने काममा यो सस्तो लोकप्रियतामा बढी लागेको जस्तो देखिन थालेको छ। एकजना युवा मन्त्रीका हिसाबले तपाईँलाई यस्तो काम चाहिँ कस्तो लाग्छ भनेर सोध्न खोजेको थिएँ। अब जब भूकम्प आयो त्यस पछाडि 4-5 दिन चाहिँ निकै अन्यलग्रस्त जीवन बितायो नेपाली जनताले, र त्यतिखेर विशेष गरेर जनता र सरकारको बिचमा, जनता र राजनीतिक दलहरूको बिचमा निकै ठुलो भयानक खाडल र भयानक असमझदारी सिर्जना गर्ने कतिपय खेलहरू पनि भएर त्यतिखेर वास्तवमा नेताहरू कहाँ गए अथवा चाहिँ नि राजनीतिक दलहरू कहाँ गए, सरकारमा बसेका मान्छेहरू कहाँ गए,
यो भूकम्पले यिनीहरूका घर चाहिँ किन भत्काएन भन्ने खालका अनेक खालका टिप्पणीहरू सोसियल मिडियामा पनि आउने स्थिति बन्यो। त्यस पछाडि क्रमशः मलाई लाग्छ राजनीतिक दलका नेताहरूले विशेष गरेर नेकपा एमाले 10,000 स्वयंसेवक परिचालन गर्ने र प्रत्येक निर्वाचन क्षेत्रमा 100-100 स्वयंसेवक परिचालन गरेर स्थानीय समेत गरेर झन्नै मेरो विचारमा 28,000-30,000 व्यक्तिहरूले जुन परिचालन गर्यो त्यसको उद्घाटन चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। मा नेपाल झनरखाना लगायतका नेताहरूलाई विभिन्न जिल्लाहरूमा चाहिँ विभाजन गर्ने स्थिति बन्यो। त्यसै गरी माओवादीले पनि आफ्नो स्वयंसेवक परिचालन गरेर त्यो ढङ्गले परिचालन गर्यो। अब कङ्ग्रेसले त स्वयंसेवक परिचालन गरे जस्तो लाग्दैन, जस उहाँहरू पनि आफ्नो ढङ्गले लाग्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने यस्ता खालको कुराले जनता र राजनीतिक दलहरूको बिचको जुन अविश्वसनीयता छ त्यो चाहिँ घटेको छ। मलाई अझ एउटा सन्दर्भ जोड्न, कतिपय अवस्थामा राजनीतिक दलहरूलाई गाली गरेर आफू एकदम जिम्मेवार भएका बरु कतिपय संस्थाहरू अहिले देखिएको छैनन्। कमसेकम राजनीतिक दलका साथीहरू मैदानमा जाने, स्वयंसेवकको भूमिका खेल्ने, भग्नावशेष भत्काउने अथवा हटाउने कुरादेखि लिएर अस्थायी पुनर्निर्माणको कुरामा जुन ढङ्गले लाग्नु भएको छ त्यसले चाहिँ जनतामा राम्रै सन्देश दिएको जस्तो लाग्छ मलाई चाहिँ। तर क्याबिनेटको एकजना सदस्यको हिसाबले तपाईँलाई राम्रो लाग्दै गर्दा पनि तथ्य के देखिन्छ भने यी कोही पनि नेतालाई घर निर्माण सम्बन्धी सामान्य ज्ञान पनि छैन, न यिनीहरू सिकर्मी हुन् न डकर्मी हुन्। न त तपाईँहरूले परिचालन गर्नुभएका भनिएका स्वयंसेवकहरूलाई नै घर निर्माणसँग सम्बन्धित कुनै आधारभूत जानकारी छ। यस्तो अवस्थाका बिच अहिले तपाईँहरूले जुन प्रकारको विम नै ल्याएर घर निर्माण गर्ने अस्थायी आवासको लागि तयारी गरिराख्नु भएको छ, यो त एकदमै गैर व्यवहारिक भएन र यो त व्यवहारिक चिज त होइन। तपाईँले उठाउनु भएको प्रश्न महत्त्वपूर्ण प्रश्न छ होइन। मूलत झन्नै 8,00,000 हारारीमा घरहरू ध्वस्त भएको अवस्थामा मुलुकले पुनर्निर्माण गर्ने, हामीले शोकले शक्तिमा बदल्ने र ध्वंसलाई निर्माणमा बदल्ने बाहेक हामीसँग अरू विकल्प छैन। त्यसको कारणले निर्माणका दुईटा खाका हुन्छ। एउटा खाका चाहिँ अस्थायी वासस्थानको निर्माण गर्ने कुरा, अर्को चाहिँ स्थायी वासस्थानको निर्माण गर्ने कुरा। स्थायी वासस्थानको निम्ति त तपाईँले भनेको कुरा महत्त्वपूर्ण हुन्छ। त्यतिखेर सरकारले आवास नीति बनाउँदैछ, भू उपयोग नीति ल्याउँदैछ, सरकारले भवन आचार संहिता र मापदण्ड पनि निर्माण गर्दैछ र भोलिदेखि नक्सा पास गर्ने लगायतका विषयवस्तुलाई निकै कडाइका साथ पालना गरेर अहिले तत्कालको लागि हामीले निर्माण रोकिदिएका छौँ र त्यसको लागि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सहयोग पनि आवश्यकता पर्छ भनेर असार 10 गते हामीले अन्तर्राष्ट्रिय दाताहरूको भेला पनि गर्दैछौँ। यो चाहिँ हाम्रो स्थायी पुनर्निर्माणको एउटा खाका भयो होइन। त्यसको लागि चाहिँ निर्माण प्राधिकरण बनाउने कि परिवार राष्ट्रिय सरकारै बनाउने कि भन्ने तहकोसम्म छलफल भइरहेको छ। अब दोस्रो कुरा चाहिँ हामीले अस्थायी वासस्थानको कुरा गऱ्यौँ, त्यो अस्थायी वासस्थान निर्माणको निमित्त एकदम धेरै दक्ष जनशक्ति पाइने चाहिने आवश्यक कुरा होइन, किनभने हामीले त्यसमा मूलत हाम्रा स्थानीय स्रोत साधनहरूको उपयोग गरेर हामीले 15,000 जनताले किन दिने निर्णय गऱ्यौँ भने कमसेकम त्यो 15,000 बाँस किन्ने, पुराना काठको प्रयोग गर्ने, पुरानो भत्किएका घरकै झ्यालोका प्रयोग गर्ने, पुरानो जस्ता प्रयोग गर्ने कुरा भयो भने जनताले त्यो अस्थायी वासस्थान बनाउँछन् भन्ने कुरा हो। र अहिले राजनीतिक दलहरूले परिचालन गरेका स्वयंसेवकहरू विशेष गरेर मलाई अरू दलको भन्दा पनि एमालेको चाहिँ मलाई अनुभव छ, भक्तपुरमा पनि एउटा एमालेको 100 जनाको टिम, दुईटै क्षेत्रमा 100-100 जना टिम खटिरहेको स्थिति छ। उहाँहरूले चाहिँ के गर्नुभएको छ भने जोखिममा रहेका भग्नावशेषहरू भत्काउने। अब यो भत्काउने कुरा के छ भने अहिले एउटा घर भत्काउनु पऱ्यो भने 60,000-70,000 चाहिँ ज्याला दिँदा पनि भत्काउने मान्छे नपाइने अवस्था भएको हुनाले एकदम जोखिममा परेका घरहरू, एकदम गरिबका घरहरू अथवा विद्यालयहरू, हस्पिटलहरू जो सार्वजनिक निकायहरू छन् तिनका भग्नावशेष पहुँचाउने कुरा पनि आफ्नो चुनौतीपूर्ण छ। त्यसो हुनाले यो पाटोमा राजनीतिक दलका स्वयंसेवकहरू लागेका छन्। त्यो बाहेक अस्थायी वासस्थान निर्माण गर्ने कुरा चाहिँ बाँसको काठको प्रयोग गरेर, जस्ताको प्रयोग गरेर अथवा खर छालीका छानाहरू प्रयोग गरेर जुन गरिन्छ र त्यसको लागि दक्ष जनशक्ति 2 जना भयो भने अध्यक्ष जनशक्ति अरू 8-10 जना चाहिन्छ होइन। मूलत त्यो स्वयंसेवकमा गएका कतिपय साथीहरू दक्ष पनि छन्, जस्तो तराईबाट कतिपय साथीहरू चाहिँ त्यो सम्बन्धी सिप भएकै साथीहरू पार्टीले परिचालन गरेको छ। एउटा टिममा चाहिँ 100 जनाको टिममा कमसेकम 15-20 जना चाहिँ दक्ष जनशक्ति पनि त्यहाँ म्यानेज गरेको छ होइन। र बाँकी अरू साथीहरू चाहिँ सहयोगी भूमिका, जस्तो काठ काटे, बाँस काटिदिने भनेको साइजमा अथवा खाल्डो खनिदिने, त्यो चाहिँ कत्रो चाहिँ त्यो बाँस गाड्नको लागि खाल्डो चाहिन्छ अथवा चाहिँ उहाँले भनेअनुसारको चाहिँ उसले बाँधिदिने, सुतलीले डोरीले बाँधिदिने, यस्ता खालका कामहरू गर्ने कुराले चाहिँ यस यो टिमको चाहिँ सहयोग चाहिँ प्रभावकारी नै थियो। त्यस्तो धेरै दक्ष जनशक्ति भन्दा पनि यो अस्थायी आवासको निमित्त यसले प्रभावकारी नै भूमिका खेलेको छ मेरो अनुभवमा। अब लागौँ सिधै मन्त्री परिषदका विगत वैशाख 12 मन्त्री परिषदका बैठकहरू र त्यससँग जोडिएका केही विषयवस्तुतर्फ। जस्तो कि वैशाख 12 11:56 जुन भूकम्पको पहिलो धक्का र ठुलो धक्का महसुस गरियो र त्यसले धेरै ठुलो क्षति पुर्यायो, त्यसपछि आजसम्मका मन्त्री परिषदका बैठकहरूमा मूलत तपाईँको उपस्थिति, हामी बाहिरबाट क्यामेराले कैद गरेका दृश्य र सूचनाका आधारमा म के भन्दैछु भने तपाईँ धेरै प्रकारका असहमति र असन्तुष्टिहरू राख्दै आउनु भएको छ।
हामी त्यो सुन्दछौँ। जस्तो कि अस्थायी आवासकै कुरा गरौँ, जनतालाई 15,000, 25,000 वा जस्ताको विषयमा भएको विवाद, अनि त्यससँग जोडिएर अर्थमन्त्रीसँग जोडिएका कतिपय विवाद, आखिरमा देशको एउटा युवा मान्छेले मन्त्री परिषदलाई कस्तो महसुस गरिरहेको छ यो विपदका बेला? राहत कार्य र पुनर्निर्माणको कार्यमा मन्त्री परिषदका विभिन्न विषयहरू छलफलहरू हुन थाले र त्यसमा हाम्रो चाहिँ फरक फरक धारणाहरू आउन थाल्यो, फरक फरक मतहरू आउन थाल्यो। मूलत हाम्रो चाहिँ कुरा के थियो भने, जनतालाई सरकारले दिने राहत चाहिँ कार्यविधि एकदम सर्टकट बनाउनुपर्छ, एकदम फास्ट्र्याकबाट दिनुपर्छ र त्यो जनताले अनुभूति गरेको हुनुपर्छ भन्ने कोणबाट हामीले त्यहाँ विषयवस्तु उठायौँ। त्यसमा अलि बढी फिल्डमा घुमे खटेका मन्त्रीहरूको अलिक फरक खालको धारणा आयो, अलिक बढी केन्द्रीकृत कामको संयोजन गरेका मन्त्रीहरूको अलिक फरक खालको धारणा आयो। जस्तो मैले चाहिँ के उठाएँ, म लगायतका अरू मन्त्रीजीहरूले पनि भने, कच्ची घरहरू जो भूकम्पको 34 प्रायः जिल्लाहरूमा भएका छन् त्यो घर ढलेको छ या ढलेको छैन तर त्यो काम नजाने अवस्था छ। त्यसो भए हामीले एकदम प्राविधिक र कर्मचारी खटाएर ठुलो शक्ति चाहिँ हामीले त्यहाँ लस गरेर ती घरहरू पूर्ण क्षति, आंशिक क्षति या साधारण क्षति, सामान्य क्षति भन्ने कुरा गर्नु आवश्यक छैन र भएर कच्ची घरहरू जति सबैलाई पूर्ण क्षतिमा गरिदिने र त्यो बापक सरकारले कति राहत दिने हो, एकपुष्ट घोषणा गरिदिने कुराले हाम्रो काम गर्न एकदम सहज हुन्छ भन्ने एउटा कुराबाट हामीले बहस उठायौँ। अर्को कुरा, जस्ता दिने कि पैसा दिने भन्ने कुरामा चाहिँ, पैसा दिनुपर्छ भन्ने कुरामा मैले किन लबिङ गरेँ भन्दा, जस्ता दिने कुरा 8 लाख घर बत्तिको छ, 16 लाख जस्ता दिनुपर्छ। 16 लाख बन्डल जस्ता भनेको, हाम्रो 4 नेपालमा रहेका उद्योगहरूको क्षमताले 20% पनि उत्पादन गर्न सक्ने स्थिति छैन र यदि जस्ता दिने कुरा हो भने नेपाली जनताको परनिर्भरता बढ्छ र कुन बेला चाहिँ जस्ता आउला र हामी अस्ति आवास बनाउनु भन्दा भन्दा बर्खा सुरु हुन्छ र तिरपाल वितरण गर्ने कुरामा समेत यत्रो समस्या आइरहेको बेलामा जस्ता वितरण गर्ने कुरा स्वाभाविक हुँदैन र जस्ता खरिददेखि लिएर सबै प्रक्रियामा विविध खालका चलखेलहरू पनि हुनसक्छ। 15,000 रुपियाँ दियो भने जनताले आफ्नो पुरानो घरबाट होइन रकम चाहिँ छलफलमा होइन, छलफल त विभिन्न प्रस्तावहरू आए, 25,000 पनि आयो, 15,000 पनि आयो अथवा त्योभन्दा कम पनि आयो होइन, त्यो रकम नबनाउने कुरामा चाहिँ हाम्रो बिचमा एउटा समझदारी किन बन्यो भने, मान्छेलाई 25,000, 30,000 दिँदा उसले के गर्छ भने हिलो मुछ टाक्टु गर्छ फेरि ढुङ्गा घर बनाउन थाल्छ। 15,000 दियो भने अहिले जस्ट उसले चाहिँ अस्थायी बासस्थान मात्रै निर्माण गरोस्, त्यस पछाडि भोलि भवन बनाउने कुरा चाहिँ धेरै पक्षलाई ध्यान दिएर निर्माण गर्नुपर्ने भएको हुनाले अहिले स्थायी बासस्थान बनाउनेतर्फ चाहिँ त्यो पैसा खर्च नहोस् भन्ने हिसाबले 15,000 जब त्यो निर्णय भयो त्यसपछि तपाईँलाई थाहा होला वैशाख 11 गते 1 बन्डल जस्ताको भाउ कति थियो र आज तपाईँ जेठ महिनाको 20-22 गतितिर आउँदै गर्दा त्यही बन्डल जस्ताको भाउ कति फरक परेको छ, यो स्थिति किन आयो? होइन, मैले यसमा तपाईँले एकदम स्पष्ट कुरा राखिदिनुपर्छ, विशेष गरेर यो बारेमा हामीले निकै लामो छलफल गऱ्यौँ र 4 नेपालका उद्योगीहरूले 11 गतेको मूल्यमा हामी दिन तयार छौँ भनेर हाम्रो उद्योग विभागको पहल गर्दैमा हामीले आन्तरिक राजस्व कार्यालय, वाणिज्य तथा आपूर्ति विभाग लगायतका सबै साथीहरूलाई राखेर त्यो समझदारी बनायौँ र 11 गतिभन्दा अगाडिको मूल्य सूची हामीले मार्केटमा पठाइदियौँ अथवा के अरे दैवी प्रकोप जिल्ला समितिले पनि पठाइदिएका छौँ। अब यसमा मोनिटरिङको पाटो अलिकति कम पुगेको हो कि भन्ने एउटा कुरा छ र 11 गतिको उहाँले दिनुभएको मूल्य सूची र हामीले बनाए के अरे हाम्रो स्रोतबाट सङ्कलन गरेको मूल्य सूचीमा खास धेरै भिन्नता छैन। अब मलाई के लाग्छ भने मूल्य सूचीमा भिन्नता छैन तर तल तल जहाँ जहाँ चाहिँ जस्ता बिक्री केन्द्रहरू छ, जस्ता बिक्री गर्ने पसलहरूमा त्यो खालको अनियमितता अथवा चाहिँ मूल्य वृद्धि भएको हुनसक्छ। त्यसको लागि चाहिँ सरकारले त्यस्तो खालको अनियमितता रोक्ने, कालोबजारी रोक्ने र आपूर्ति र वितरणलाई सहज बनाउने भनेर प्रत्येक उद्योगहरूमा एउटा प्रहरी र गुणस्तरको मान्छे, उद्योग विभागको मान्छेसहित हामीले प्रतिनिधि राखिदिएका छौँ र सम्बन्धित दैविक प्रकोप जिल्लाले माग गरे अनुसारको डाइरेक्ट त्यहाँबाट जस्ता पठाइदिने भन्ने पनि निर्णय गरेका छौँ। चाहिँ मन्त्री परिषदले जुन जस्तामा देखिएको सिन्डिकेट छ यसलाई त मजाले अनुमोदन गरिदियो भन्छन् नि मान्छेहरू, 3-4 कम्पनीलाई मजैसित ल्याऊ, गर, बेच, खाऊ। होइन, त्यस्तो होइन, हामीले के गर्यौँ भने 4 उद्योगहरूलाई चाहिँ 24 विद्युत दिने, उहाँहरूले उत्पादन गरेका सम्पूर्ण सामग्रीहरू विदेश निर्यात गर्न पाइने सबै नेपालमै बेच्नुपर्ने र 11 गतिभन्दा अगाडिको मूल्यमा बेच्नुपर्ने, यो कुरा चाहिँ हामीले 4 उद्योगहरूको हकमा निर्णय गऱ्यौँ। अब जहाँसम्म अन्यको हकमा चाहिँ हामीले के भन्यो भने आपूर्तिको निमित्त भन्सार छुट दिने, भन्सार छुट चाहिँ स्वदेशमा जुन उत्पादन भएको मूल्यको चाहिँ जस्ताको मूल्य छ त्यो मूल्य नघट्ने गरेर छुट दिने भने हामीले किन निर्णय गऱ्यौँ भने स्वदेशी उत्पादनले पनि धेरै लस नहोस्, उहाँहरू पनि नोक्सान नपर्नुहोस् भन्ने हिसाबले त्यो गऱ्यौँ। मैले अघि पनि भने भन्सार छुटको प्रक्रिया र आयात सहज हुने कुराको अलिकति ढिलासुस्ती भएको हुनाले केही अभाव देखिएको होला
यो क्रमशः ठिक हुँदै जान्छ होला जस्तो लाग्छ। कहिलेसम्म पाउलान् जनताले जस्ता जनताले दरखास्त सकेपछि? होइन, जनताले जस्ता त पाइरहनु भएको छ। के हो भने पर्याप्त पनि छैन अहिले जुन सर्टेज पछिल्लो बेला देखिन थालेको छ। यो दुई चार दिनको मैले बुझ्दाखेरि मैले अर्थ सचिवसँग पनि कुरा गरेँ, उहाँ चाहिँ के भन्नुभयो भने हामी एकदम तीव्र गतिमा गइरहेको छौँ भन्नुहुन्छ। अब यो चाहिँ अर्थ मन्त्रालयसित सम्बन्धित कुरा भएको हुनाले म अनुरोध गर्न चाहन्छु, अर्थ मन्त्रालयले आयातमा भन्सार छुटको प्रक्रिया चाहिँ जति छिटो गर्यो त्यति चाहिँ यहाँ सहज ढङ्गले चाहिँ जनताले पाउने स्थितिहरू छ। मन्त्रालयगत बेइज्जतीकै घटना भयो, अर्थ मन्त्रालयसँग जोडिएर रमेश महतको नाम जोडियो, जस्ता पाता त्यत्रो लगेर फिर्ता ल्याउँदै गरेको दृश्य टेलिभिजनमा देखियो, कस्तो यो? अब अर्थमन्त्रीज्यूले चाहिँ सुरुदेखि नै यसमा घोटाला होला, यसमा अनियमितता होला, यो चाहिँ वान डोर सिस्टमभन्दा बाहिर जाला भन्ने विषयमा निकै धेरै वकालत गरिरहनु भयो, होइन, सार्वजनिक सञ्चार माध्यमहरूमा पनि गर्नुभयो। र उहाँले विशेष गरेर आर्थिक गतिविधिहरू, आर्थिक चलखेलहरू एकदम रोकिएको, उद्योग व्यवसायहरूको चाहिँ लगानीहरू पनि अलिक तत्काल हुने स्थिति नभएको, यतिखेर जनतालाई राहत दिने कुरा पनि धेरै कुरालाई ध्यान दिएर धेरै कार्यविधि निर्माण, चाहे त्यो 2 लाख क्षति दिने कुरा सरकारले गरेको निर्णय होस्, चाहे 15,000 रुपियाँ अस्थायी व्यवस्थापनको कुरा होस्, चाहे 15 लाख र 25 लाख रुपियाँ चाहिँ नि सहुलियत दिने कुरा राष्ट्र ब्याङ्कको निर्णय होस्, यो सबै कुरा चाहिँ निकै कडा मापदण्ड बनाउनुपर्छ। 15,000 सन्दर्भमा तपाईँले त सुन्नु पनि हो, होइन, 4 घन्टा हाम्रो मन्त्री परिषदको बैठकमा छलफल के हो भने एका घरका स्थायी बासस्थान कतै छ एका घरका परिवारको भने पनि नदिने, अथवा चाहिँ नि कुनै निजी व्यक्ति वा संस्थाले दिएको छ भने पनि त्यो 15,000 नदिने, योभन्दा अगाडि सरकार वा स्थानीय निकायबाट लिएको छ भने त्यसलाई कटाएर दिने, लगायतका जुन एउटा कडा मापदण्ड चाहिँ अख्तियारी गरेको थियो, त्यो कुरालाई सरल बनाउनु निम्ति निकै लामो बहस भयो, छलफल भयो, होइन, त्यसो भएको हुनाले अब यो पनि भनिएको थियो, होइन, जस्तो कि कुनै गैर सरकारी सङ्घ संस्थाले मलाई, म पीडित हुँ, मलाई चाहिँ 2 बन्डल जस्ता दियो भने सरकारले दिनेको 15,000 चाहिँ नदिने भन्नेसम्म कुरा भयो। सुरुमा त्यस्तो कुरा आयो, त्यस पछाडि गोर्खामा राहत वितरण गर्ने सन्दर्भमा श्रम राज्य मन्त्री जानुभएको थियो, त्यस पछाडि त्यहाँको सर्वदलीय बैठकले चाहिँ 15,000 रुपियाँ तत्काल दिनुपर्छ, त्यो 15,000 चाहिँ 2 लाख मात्रैको कट्टा हुने पैसा भएको हुनाले अरू धेरै कुराको चाहिँ यसमा चाहिँ निजी खोजी नगरौँ, त्यो 15,000 पैसा कटाएर दिने कुरा चाहिँ त्यो अस्थायी आवासको लागि हुन्थेन, 5,000-10,000 दिने कुरा चाहिँ त्यो अन्य त दुरुपयोग हुनसक्थ्यो भन्ने हिसाबले 15,000 दिने कुरा गरियो, होइन, र पछि हामीले चाहिँ त्यो कुरामा के गर्यौँ भने सरकारको दायित्व वान डोर सिस्टममा ल्याउने र व्यक्ति वा संस्थाले वितरण गरेका सामग्रीहरूलाई सरकारको इन्फर्मेसनमा राख्ने, सरकारले मोनिटरिङ गर्ने कुरा हाम्रो दायित्व हो, त्यो गराउन नसकेकोमा हामीले कमजोरी स्वीकार गरौँ, तर कुनै व्यक्ति वा संस्थाले दिएको छ कि छैन भन्ने आधारमा चाहिँ सरकारले दिने राहत चाहिँ घटाउनु हुँदैन भन्ने कुरा भएर पछि त्यो निर्णय गराउन सकियो, होइन। जुन ढङ्गले अब नुवाकोटको जस्ताको बारेमा प्रश्न उठ्यो, वान डोर सिस्टमको वकालत गर्ने गभर्मेन्ट र स्वयं अर्थमन्त्रीज्यू नै भएको हुनाले इन्भेस्टमेन्ट ब्याङ्कले दिने जस्ता चाहिँ नि कसरी त्यहाँ गयो एउटा प्रश्न त त्यो स्वाभाविकै छ, त्यो त सायद उहाँले पनि जवाब दिनुहोला, होइन। त्यहाँमाथि अब उहाँको निजी सचिवकै जुन संलग्नता देखियो यो बारेमा चाहिँ नि एउटा चाहिँ उचित छानबिन गरेर त्यो के हो सत्य तथ्य भन्ने कुरा चाहिँ गर्ने कुरा चाहिँ त्यो अर्थमन्त्रीज्यूकै कानमा पर्छ र उहाँले नै गर्नुपर्छ जस्तो लाग्छ। तर हामी मिडिया कर्मीहरू अलिकति परबाट सरकारले गरिरहेको गतिविधिलाई निहाल्ने हेर्ने हो भने र जनता भएर क्याबिनेटबाट भएका निर्णय, क्याबिनेटका विवादहरू जो बाहिर आउँछन् अथवा अर्थमन्त्री अथवा अन्य मन्त्रीहरूका गतिविधिलाई निहाल्ने हो भने यसपटकको विपदमा जति सरकारले जनतालाई बेवास्ता गर्यो त्यो सायद इतिहासमा कहिले पनि दोहोरिन्न होला, तपाईँलाई लाग्छ यस्तो? बेवास्तै गर्यो भन्ने कुरामा त म सहमति छैन। सरकारले जति वास्ता गरियो विशेष गरेर क्षतिको निकै ठुलो भोलम भएको स्थितिमा सरकारले गरेका निर्णयहरू र सरकारले दिए पहल गरेको चाहिँ उद्धार र राहत चाहिँ त्यो कम भयो, त्यो स्वाभाविकै भयो, त्यसको बिचको ठुलो ग्याप भएर जनतामा असन्तुष्टि रह्यो। तर मलाई त के लाग्छ भने सरकारले यसपालि चाहे सेना परिचालनको सन्दर्भ होस्, चाहे सुरक्षाकर्मीहरूलाई तपाईँसँगै हरेक विषयमा वाद प्रतिवाद गर्न मजासँग किन सक्दछु भने यी हर विषयको गहिराईमा पुगेर हामीले यस्तो तथ्यहरू भोगिरहेका छौँ जनता सामु अथवा क्याबिनेट सामु। मलाई लाग्दछ क्याबिनेटदेखि जनतासम्मको बिचको स्पेसमा हामी नै दौडिरहेका छौँ। मैले जोड्न खोजेको सन्दर्भ के हो भने तपाईँले जति विषय दिनुहुन्छ जस्तो सेना परिचालनमा देखिएको एउटा कानुनी अथवा संवैधानिक जे कुनै जटिलता होस् त्यो त्यो देशको नाङ्गो स्थिति हो। बेलायती सेनालाई तपाईँले कति दिनसम्म इन्डियामा दिल्लीमा राखिदिनु भयो, उसको हेलिकप्टरसहित कति समयपछि फर्काइदिनु भयो त्यो कुरो अर्को कुरो भयो, ताइवानको कुरा अर्कै छोडिदिनु होला, होइन।
त्योभन्दा पछिल्लोतिर मलाई लाग्दछ कि हामीले नेताहरूलाई नेताहरूको अनुहार अथवा क्याबिनेटका मन्त्रीहरूको अनुहार देखेको वैशाख बाह्रमा भुइँचालो गइसकेपछि त्यस्तै आठ दस दिनपछि मात्रै नेताहरूलाई मन्त्रीहरूलाई देख्नु पर्यो। त्यति मात्र होइन, आज एउटा नेपालीले अर्को नेपालीलाई मद्दत गर्ने अथवा एउटा गैर सरकारी संस्थाले नेपालीलाई मद्दत गर्ने भन्दा बाहेक सरकारले छुट्याएको 9 लाख रुपियाँले 9 वटा वडामा तपाईँलाई 5 किलो चामल दिन पनि नपुग्ने वितरण गरिएको थियो। आपतकालीन रूपमा त्यो पनि गर्न नसकिएको अवस्था, अनि सँगसँगै पछिल्लो समय जस्तो वैदेशिक हस्तक्षेपकै कुरा गर्नुहुन्छ भने यो विपदमा जस्तो छात्ती नाङ्गो नेपालको कहिले पनि भएन होला। यी सब स्थितिहरू देख्दा चाहिँ क्याबिनेटको एकजना सदस्यले मैले गुनासो पनि गरेको, प्रश्न पनि गरेको हो, तर यो प्रश्न मेरो मात्र होइन जनताको प्रश्न भएकाले यो गरेको हो, र यसप्रति तपाईँ कुनै टिप्पणी गर्नुहुन्छ भने गर्नुहोस् न, भए म अर्को विषयतिर लाग्छु। यो विपदमा जस्तो छात्ती नाङ्गो नेपालको कहिले पनि भएन होला। यी सब स्थितिहरू देख्दा चाहिँ क्याबिनेटको एकजना सदस्यले मैले गुनासो पनि गरेको, प्रश्न पनि गरेको हो, तर यो प्रश्न मेरो मात्र होइन जनताको प्रश्न भएकाले यो गरेको हो, र यसप्रति तपाईँ कुनै टिप्पणी गर्नुहुन्छ भने गर्नुहोस् न, भए म अर्को विषयतिर लाग्छु। अब स्वाभाविक हो, राष्ट्रिय सङ्कटको बेलामा हाम्रो जस्तो मुलुक माथि तपाईँले भनेका जस्ता असङ्ख्य हस्तक्षेपहरू हुनसक्छ, र विशेष गरेर विपत्तिको बेलामा, डिजास्टरको बेलामा चाहिँ अनेक खालका शक्तिहरू, अनेक खालका तत्त्वहरू क्रियाशील हुन सक्छन्। यतिखेर हामी निकै सचेतताका साथ अगाडि बढ्नुपर्छ, र यसपालि दुई तिनवटा कुरामा सरकारले गरेका राम्रा कुरा गर्नुहुन्छ भने सेनाको र सुरक्षा निकायको जुन खालको व्यवस्थित परिचालन भयो, र कर्मचारीहरू पनि अथवा राजनीतिक नेतृत्व पनि होइन, स्थानीय निकाय नभएको निकै ठुलो पीडा त हामी बिहोर्नु पऱ्यो, त्यो बाहेक पनि दालमुट चिउरा खाएर खटेको स्थिति र आफ्नो घरको पीडा, आफ्नो घरको व्यवस्था छोडेर साथीहरू खट्नु भयो, यद्यपि त्यो प्रभावकारिता कुन दलमा हुनुपर्थ्यो त्यो हामी समीक्षा गर्न सकेला, एउटा पाटो त्यो हो। अर्को, परराष्ट्र मन्त्रालयले पनि विशेष गरेर खोज उद्धार र राहतका सन्दर्भमा प्रारम्भिक दिनमा तपाईँले उठाए कुरा सही हो, जुन खालको भद्रगोल अव्यवस्थित देखियो, पछि त्यसलाई व्यवस्थित बनाउने कुरा, र 29 गतिको भूकम्प पछाडि त हामीले त हिम्मतका साथ भन्यौँ नि त, हामीलाई विदेशी सहयोग अथवा चाहिँ विदेशी उद्धार र खोज कार्यको निमित्त हामीलाई विदेशी रेस्क्यु टिम अथवा मेडिकल टिम अथवा त्यो खालको टिमको आवश्यकता छैन, र हामी आफै सक्षम छौँ भनेर 29 गति पछाडि त हामी आफै सक्षम साथ त्यो रोचक भयो नि मन्त्रीज्यू। सरकारले एउटा धारणा सार्वजनिक गर्यो, नेपाली सेनाले अर्को पत्रकार सम्मेलन गरिदियो, असंयोजनको एउटा तरिका। मलाई लाग्छ विश्व समुदाय त्यो दुईवटा पत्रकार सम्मेलनका दुई दृश्य एकसाथ राखेर हेऱ्यो भने विश्व समुदाय हाँस्नेछ। अनि यस्तो यसमा चाहिँ अलिकति यसलाई अलिकति राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ के हो भने जनता र सरकारको बिचमा एक खालको अविश्वास त छँदैछ, जनता र राजनीतिक दलको बिचमा पनि अविश्वास छ। त्यही भएर मैले त अहिले वकालत गरिएको कुरा के हो भने म आफ्नो पक्षमा वकालत गरेर यो सरकार निरन्तर जानुपर्छ भन्ने पक्षमा म छैन। सवाल के हो भने हामीले निर्माण सम्बन्धी एउटा चाहिँ निकाय बनाएको, त्यो प्राधिकरण बनाउने हो कि बोर्ड बनाउने हो कि, एउटा म्यासेज दिनेर आवश्यक पर्छ भने सर्वदलीय समेत बनाएर भए पनि जनता र सरकार, जनता र राजनीतिक दलहरूको बिचको चाहिँ एउटा अविश्वासको वातावरणलाई चाहिँ अन्त्य गरेर विश्वास वातावरण बनाएर संविधान निर्माण र मुलुक निर्माणको निमित्त हामी प्रमुख राजनीतिक दलहरू चाहिँ एक ठाउँ उभिन्छौँ भन्ने सन्देश दिनुपर्छ भन्ने एउटा कुरा लाग्छ। अर्को जुन अहिलेकै प्रसङ्गमा म थोरै बताउँ, जस्तो निशुल्क स्वास्थ्य उपचार गर्ने कुरा जुन सरकारले गर्यो, यसपालि सरकारी तथा निजी क्षेत्रका जुन खालको मेडिकल ग्रुप अथवा डक्टरहरूले जुन खालको योगदान गर्नु त्यो निकै सराहनीय छ। सञ्चार माध्यमको कुरा गर्नुहुन्छ भने सरकारी सञ्चार माध्यमले पनि त्यतिकै भूमिका खेल्यो, र तपाईँहरू निजी क्षेत्रको सञ्चार माध्यमहरूले पनि निकै जिम्मेवारपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरी राजनीतिक दलहरूले पनि एक आपसमा आलोचना र खुट्टा तान्ने भन्दा सकेसम्म सहयोग गर्ने, नसके पनि विरोध र असहयोग गर्ने खालको स्थिति कम हो। त्यसै गरी जस्तो नेपाल टेलिकम भयो, विद्युत प्राधिकरण भयो, सरकारका अरू अङ्गहरू जो माथि कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्थे तिनीहरूले पनि प्रभावकारी ढङ्गले नै काम गरे। तर के हो भन्दाखेरि मैले अघि पनि भने यो निकै ठुलो विपद र हाम्रो स्रोत साधनको र तयारीको एकदम कमजोर अवस्था भएको हुनाले यो बिचमा एउटा ग्याप देखिएको छ। अहिले पनि तपाईँको भावनासँग मेरो भावना ठ्याक्कै किन मिल्छ भने अहिले पनि सरकारले जे जे कुरा हामी घोषणा गरेका कुरा छौँ त्यो कुरा चाहिँ हामीले कार्यान्वयनको प्रक्रिया ढिला गर्नु हुँदैन। मैले त अस्ति क्याबिनेट पनि भने यो कुरा प्रतिपक्षले उठाएर, नागरिक समाजले उठाएर, मिडियाले उठाएर एउटा दबाब पछाडि सरकारले गर्नुपर्छ। त्यस्तो गर्दाखेरि सरकारले जस पाइँदैन। त्यही भएर प्रधानमन्त्रीज्यूले यो कुराको अहिले नै गर्ने कुराले चाहिँ जस पाइन्छ भन्ने कुरा चाहिँ मैले उठाएँ। मलाई लाग्छ यो कुरातर्फ चाहिँ अहिले सरकारका सबै मन्त्रीहरूको ध्यान चाहिँ गम्भीरताका साथ आकर्षण भएको छ, र यो प्रोसेस चाहिँ अब एकदम सहज र सरल बनाउने कुरामा चाहिँ लाग्छ जस्तो लाग्छ। यी टिप्पणी सरकारका प्रति भए होइन, तर यसको बिचमा पनि गर्न सकिने, गर्नुपर्ने यथेष्ट कामहरू सरकारले गर्न सकेन भनेर म तपाईँलाई नोट के गराउँदैछु भने, जस्तो कि व्यक्तिगत रूपमा म
युनाइटेड नेसनको पिसकिपिङ मिसनमा हेटीको अनुभव अथवा जापानमा भुइँचालो गइसकेपछि सुनामी गइसकेपछि त्यहाँको अनुभवलाई लिएर मैले तपाईँलाई सामान्य जानकारी गराएको कि यस्तो राष्ट्रिय विपद पर्दा सरकारले के गर्नु पर्थ्यो र गर्छ भने अन्तर्राष्ट्रिय अनुभवलाई लिने हो भने कम्तीमा स्वदेशमा रहेका स्रोतलाई परिचालन गर्न सक्छ। नेपालमा त अहिले सङ्घीयताको जातीयताको 50 थरी विवाद उठिरहेको बेलामा कि हामीले भूकम्पले कम प्रभाव पारेको तराईका युवाहरूलाई पहाडमा आमन्त्रण गर्न सक्थ्यौँ। तराईमा बाँस धेरै फल्छ, 1 लाख ट्रक बाँस ल्यायौँ भने अहिले हामी 6 लाख घर बनाउन सक्छौँ। त्यो बाँस ल्याउन हामीले सकेनौँ, त्यो राष्ट्रिय आह्वान गर्न सक्थ्यौँ। देशभित्रै रहेका स्वदेशका युवाहरूलाई हामी एकत्रित गरेर परिचालन गर्न सक्थ्यौँ। यहाँ त पार्टीका मात्र युवा हुने भए, पार्टीभन्दा बाहिर युवै छैनन् जस्तो युवा कार्यविधि आयो अस्ति, अनि त्यसपछि पत्रिकामा 2-4 सूचना निकालेर युवाहरू त जानेवाला छैनन्। यो मुभमेन्ट छ नि, मोबिलाइजेसन पनि एकदमै जेरो पाएर रह्यो, नम्बर 1। नम्बर 2 चाहिँ जस्तो कि विदेश स्थित नेपाली दूतावासहरूमा नेपाल हेल्प डेस्क राखेर ती दूतावासहरू मार्फत विदेशमा रहेका विदेशी युवाहरूलाई पनि नेपालमा ल्याउन सकिन्थ्यो। त्यो पनि गर्नै सकिएन, गर्दै गरिएन। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हेल्प डेस्क राख्न सकिन्थ्यो होला, त्यो पनि कुनै प्रयास नै भएन। नम्बर 3, त्योभन्दा बाहेक जो नेपाली युवाहरू विदेश गइरहेका छन् नि, 2-3 दिनसम्म वैदेशिक रोजगार विभागमा उजुरी सुजुरी गयो, तर आजको दिनमा पनि मन्जुज्यू जुन रफ्तारमा वैशाख 11 गते युवाहरू देश छोडिरहेका थिए, वैशाख 12 पछि आज जेठ 20-22 गतेसम्म पनि उही रफ्तारमा युवाहरू गइरहेका छन्। कम्तीमा हामीले राष्ट्रिय एउटा नीति अब युवा परिचालन अथवा सहयोगलाई एकत्रित गर्ने अभियान त्यो ल्याउन सकेको भए कम्तीमा यी युवाहरूबाट पनि हामीले धेरै काम गर्न सक्थ्यौँ नि। यसतिर पनि किन ध्यान कसैको गएन भन्ने प्रश्न हो। त्यसतर्फ ध्यान बिल्कुलै नगएको त हुँदै होइन, तर यसले चाहिँ तपाईँले भनेको कुरामा के सहमत्छु भने सरकारको तर्फबाट एउटा आह्वानको रूपमा अभियानको रूपमा यसलाई लान पर्थ्यो, त्यो कुरा चाहिँ ध्यान नपुगेकै हो होइन। तर जस्तो यही बिचमा पनि उद्योग मन्त्रालय अन्तर्गत हाम्रो जिम्मेवारीमा परेको स्वदेशी वस्तु उपयोग निर्देशिका चाहिँ हामीले क्याबिनेटबाट पास गऱ्यौँ। स्वदेशी वस्तु उपयोग निर्देशिका पास गर्नुको पछाडिको स्वार्थ चाहिँ हाम्रो के छ भने अबको पुनर्निर्माणको अभियानमा चाहिँ अत्याधिक मात्रामा नेपाली स्रोत साधन चाहिँ उपयोग होस्, नेपाली उद्योग अथवा नेपाली उत्पादन चाहिँ उपयोग होस् भन्ने चाहिँ हाम्रो त्यसमा हाम्रो इच्छा छ। तपाईँको पहिलेदेखि क्याम्पेन थियो होइन? पहिलेदेखि क्याम्पेन थियो र हामीले यही भूकम्पको बिचमै हामीले 17 गतेको क्याबिनेटबाट चाहिँ यसलाई निर्णय गराएका छौँ। ठ्याक्क सोच्नुहोस् त, जस्ताको साटो हामीले मधेसबाट प्रशस्त बाँस ल्याउन सकेको भए होइन, यसमा पनि म अझ तपाईँले स्पष्ट पार्छु। हामीले भोलि इँटा रोडा ढुङ्गा छड र सिमेन्ट व्यवसायहरूको उद्योग मन्त्रालयमा हामीले ठुलो एउटा चाहिँ कार्यक्रम आयोजना गरेका छौँ र त्यो कार्यक्रममा 2-3 कुरालाई हामी ध्यान दिन्छौँ। एउटा स्वदेशी वस्तु उपयोग गर्ने कुरामा सरकारले तपाईँलाई के सहयोग गर्न सक्छ, दोस्रो कुरा गुणस्तरलाई कन्ट्रोल गर्ने कुरामा तपाईँको कमिटमेन्ट आवश्यक छ, मूल्य वृद्धि नगरेर बजार भाउ बजारलाई चाहिँ नियन्त्रण तपाईँहरूले सिन्डिकेट नगर्नुहोस् भन्ने कुरामा हाम्रो आग्रह रहन्छ र त्यसको लागि सरकारको ऐन कानुन र सरकारले गर्नुपर्ने नियमहरूलाई चाहिँ प्रभावकारी बनाउने कुरामा हामी बढी केन्द्रित भएर गर्छौँ। अर्को कुरा जनशक्तिको निर्माणको कुरा छ, यो चाहिँ नि व्यवस्थित ढङ्गले गर्नुपर्छ। जस्तो एउटा मात्रै उदाहरण म तपाईँलाई दिन्छु, भूकम्प पछाडि काठमाडौँको मान्छेले कपाल काट्नु पाएन, कपाल काट्ने मान्छेहरू गइदिए। त्यसपछि हामीले लगत्तै भक्तपुरमा अस्ति 18 गते हामीले एउटा टिमलाई चाहिँ कपाल काट्ने तालिम सकिसक्यौँ, ललितपुरले सुरु गरिरहेको छ, भ्यालीमा चाहिँ हामीले कपाल काट्ने कार्यक्रम सुरु गरेका छौँ र अब पुनर्निर्माणको कुरा गरिरहँदा हामीले भूकम्प प्रभावित आज मात्रै हाम्रो सचिवको नेतृत्वमा सिन्धुपाल्चोक हाम्रो टिम गएको छ र हामीले चाहिँ भूकम्प प्रभावित 34 जिल्लाहरूमा रहेका हाम्रो घरेलु विकास समिति र घरेलु विभागलाई के भन्यो भने जुन बजेट बन्दैछ अब बजेटको चाहिँ दक्ष जनशक्ति चाहिँ पुनर्निर्माणसित सम्बन्धित सिकर्मी डकर्मी प्लम्बिङहरू निर्माण गर्नेसित केन्द्रित गर्ने र यसको निमित्त हामीलाई सहयोग गरिनु भएको दाताहरूसँग पनि छलफल गरेका छौँ र अस्ट्रेलियन गभर्मेन्टले चाहिँ यो सबै ठाउँमा हामी पनि सपोर्ट गर्छौँ भनेर अब हाम्रो जनशक्ति चाहिँ त्यो खालको दक्ष जनशक्ति निर्माण गर्ने, विशेष गरी बर्खाको सिजन छ 3-4 महिना, अब त स्थायी निर्माणको प्रोग्राम त हुँदैन, हाम्रो खेतीपाती सिजन पनि सुरु हुन्छ, यो अवधि चाहिँ दक्ष जनशक्ति निर्माण गर्ने अभियानको रूपमा चाहिँ हामी लैजाने भनेर हाम्रो मन्त्रालयबाट सुरुवात गर्दैछौँ। अब अहिले तपाईँले भनेको तहमा चाहिँ विकास किन नभएको होला भन्ने लाग्छ भने अस्थायी आवास निर्माणको निमित्त चाहिँ गाउँघरतिर बढी क्षति यसको ग्रामीण भेगमा छ, ग्रामीण भेगमा चाहिँ बाँस काठको त्यति धेरै ठुलो समस्या पनि छैन, हाम्रो आफआफ्नै पनि हुने भएको हुनाले त्यस्तो धेरै बाँस र काठको चाहिँ अभाव सिर्जना भएको छैन। अब भोलिको दिनमा चाहिँ जस्तो बाँसलाई ट्रिटमेन्ट गरेर बाँसबाट चाहिँ आज मात्रै पनि मैले कुसुमा जोशीसँग उहाँसँग मिटिङ थियो मेरो, भोलिको स्थायी पुनर्वासको निमित्त ट्रिटमेन्ट गरेको बाँसलाई व्यवस्थित गरेर बनाउने उहाँहरूको एउटा चाहिँ कारखाना छ र त्यो उहाँहरूले 2-3 लाख रुपियाँमा
तीन कोठा घर बन्छ भन्ने कुरा आछ हैन त्यस पछाडी फेब्रिकेटेड घरको कुरा आइराछ हैन विभिन्न खालका घरका मोडलहरू राष्ट्रिय योजना आयोग र शहरी विकास मन्त्रालयले पनि गर्दैछ तपाईले भनेको कुरा चाहिँ नि दाता राष्ट्रहरूको हामी मिटिङ गर्दैछौँ अहिले भूकम्पको पारा कम्पनीहरू पनि आइरहेको हुनाले मर्मत प्लस निर्माण दुवै कुरा चाहिँ जनताले आफैले पनि गर्ने कुरा भएन र सरकारले पनि रोकेको छ दाता निकायहरूको हामी जुन मिटिङ गर्दैछौँ र यो सँगसँगै हामीले क्षतिको पूर्ण विवरण जिपिएस सिस्टमबाट चाहिँ क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कुरा पनि सरकारले गरेको क्षतिको विवरण यो हाम्रो निर्माणको खाका यो हामीलाई आवश्यक पर्ने स्रोत यो हामीलाई आवश्यक पर्ने जनशक्ति यो खालको चाहिँ लगभग अब हामी केही समयभित्र ल्याउँछौँ र यस पछाडि मलाई लाग्छ सरकारले निर्माण प्राधिकरण अथवा चाहिँ निर्माणसित सम्बन्धित एउटा महत्त्वपूर्ण एउटा युनिट बनाउनेछ र त्यसले चाहिँ आह्वान गरेर तपाईँले भनेको चरणमा चाहिँ हामी प्रवेश गर्छौँ। खैर अन्त्यमा र कार्यक्रमको संक्षेपमा तपाईँ बताइदिनुहोस् कि नेपालमा जुन खालको विपद आयो यो विपदका कारण नेपालको क्याबिनेटमा बसेका मन्त्रीहरू अथवा राजनीतिक दलका नेताहरूले के सिके वा हामीले 82 वर्षपछि भोगेको यो विपद छ 90 सालका संरचनामै हाम्रो देश चलिरहेको थियो अब 82 वर्षपछि जुन विपद आयो यो विपदपछि हामीहरूको नयाँ युगमा प्रवेश गर्न सक्षम छौँ वा छैनौँ। अघि पनि तपाईँले भन्नुभयो हामी यस्तो दोबाटोमा छौँ हामीले सही ढङ्गले लिड गरेर जाँदा सामान्यतया दोबाटोहरू मोडहरूमा चाहिँ मोटरसाइकल चलाउँदा पनि ह्यान्डल राम्रोसँग कभर गर्नुपर्छ नत्र त्यो भिरतिर पनि जान सक्छ र हामीले सही ढङ्गले ह्यान्डल गर्न सक्दा निकै ठुलो अवसरको बिचमा हामी आयौँ। यद्यपि 90 सालको भूकम्प देखेको क्रियाशील पुस्ता हामीसँग छैन छ भने पनि निकै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन र यो पुस्ताले एउटा हिम्मत गर्नैपर्छ। मलाई लाग्छ भूकम्पले हाम्रो धेरै राष्ट्रिय मुद्दाहरूलाई सकिदियो। आज दलहरू बसेर संविधान निर्माणमा लगभग सहमतिको नजिक पुगिरहेको कुरा पनि के हो भने अब जातीय धार्मिक र क्षेत्रीय अतिवादका नाउँमा हामीले निकै लामो जुन बहस युद्ध आन्दोलन अनेक गऱ्यौँ त्यो कुरा सकेर महाविपत्तिमा सबैभन्दा ठुलो धर्म चाहिँ मानवीय धर्मै हुँदो रहेछ सबभन्दा ठुलो आस्था मानवीय आस्थै हुँदो रहेछ भन्ने कुराको एउटा सिकाइ हाम्रो आएको छ र त्यो सिकाइले मलाई लाग्छ संविधान निर्माण छोटो अवधिमा हुन्छ र त्यो संविधान निर्माण छिटो भयो भने मुलुकले एउटा गति लिइहाल्छ होइन। दोस्रो कुरा राजनीतिक दलको नेतृत्वले पनि अहिले मुलुकमा जुन 8 लाख घरहरू भत्किएका छन् निकै ठुलो क्षति हामीले बिहोरेका छौँ र मुलुक चाहिँ पुनर्निर्माणको कार्यभार अब हामी सबैको काँधमा आएको छ। यो पुनर्निर्माणमा हामीले क्रियाशील रचनात्मक र निर्माण गर्न सक्ने नेतृत्व चाहिँ स्थापित हुन सक्यो भने अब राजनीतिक दलहरू स्थापित हुन्छन्। अब विगतको जस्तो अरू पार्टीले आलोचना गरेर सरकारको आलोचना गरेर आफ्नो भूमिका केही निर्वाह नगरेर राजनीतिक दलहरू स्थापित हुन सक्दैन। त्यसमा अन्तिममा जबरजस्त एउटा कामना गरौँ कि योभन्दा पनि एउटा ठुलो भुइँचालो आओस् त्यो राजनीतिक दलहरूभित्र आओस् र त्यो बुढा धरहराहरू ढालौँ अनि त्यसपछि नयाँ नयाँ धरहराहरू निर्माण गर्न सकौँ। हामी तपाईँलाई शुभेच्छा दिन सक्छौँ तपाईँको जोसलाई र तपाईँको समयलाई पनि धन्यवाद दिन्छौँ। तपाईँको यो सद्भाव एकदम चाहिँ राम्रो छ। त्यो बाहेक मैले चाहिँ जनताको लेभलमा पनि के भन्छु भने विगतमा कति कमजोर देखियो नि त नगरपालिकाले दिएको मापदण्ड मिचेर 2-3 महिना 6-4 घरमा अब हामी सबै मिलौँ हामी सबैले कानुनलाई फलो गरौँ हामीले मापदण्ड फलो गरौँ भ्रष्टाचार अनियमितता रोक्ने कुरामा जुझाउ ढङ्गले सबै लागौँ र सरकारलाई बेलामा सचेत गराइरहौँ र यो पुनर्निर्माणको अभियान चाहिँ हामी सबै मिलेर गरौँ र परनिर्भर भएर होइन आत्मनिर्भर भएर अगाडि बढौँ यही कुरा म आह्वान गर्न चाहन्छु। हस् धेरै धन्यवाद। हस् धन्यवाद। यससँगै आजको रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।